नमस्कार। धुर्मु सुन्तली फाउन्डेसन समाजकै लागि, राष्ट्रकै लागि, गरिब, दुखी, पीडित र असहायहरूको सेवा गर्नको लागि खोलिएको सामाजिक संस्था हो र यही संस्था मार्फत हामीले काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना पहरी बस्ती, सिन्धुपाल्चोकको गिरानचौर एकीकृत नमुना बस्ती र महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरी पीडितहरूलाई हस्तान्तरण गरिसकेको कुरा त यहाँहरू सबैमा सर्वविदितै छ र यो नितान्त यहाँहरूको साथ र सहयोगले गर्दा सम्भव भएको हो। त्यसैले धुर्मु सुन्तली फाउन्डेसन फेरि पनि यहाँहरू सम्पूर्ण सहयोगी मनप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछ। र हामीले जति पनि काम गरेका छौँ सरकारलाई सघाउनैकै लागि गरेका छौँ। सरकारलाई बलियो र दरिलो बनाउनु हरेक नागरिकको कर्तव्य हुन्छ। यदि सरकारलाई बलियो बनाउन सकिएन भनेदेखि देश कहिले पनि बन्दैन। हामीले यिनै कुराहरूलाई महसुस गरेर सरकारकै सरसफाई दूत र पुनर्निर्माण दूत भएर पनि काम गरिरहेका छौँ र सरकार अथवा अन्य सहयोगी मनहरूले 500 देखि 1000 रोपनीसम्मको जग्गा तथा सिङ्गो संरचना निर्माणका लागि यहाँहरूको साथ र सहयोग रहेको खण्डमा हाम्रो आगामी योजना भनेको नमुना नेपाल निर्माण गर्ने रहेको छ। एउटै कम्पाउन्डभित्र हिमाल, पहाड र तराईको संरचना सहित देशका सम्पूर्ण जातिहरूको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको वासस्थान हो नमुना नेपाल। एउटा सुन्दर पर्यटकीय गन्तव्य र देशकै गौरवको परियोजना हो नमुना नेपाल। हामीले निर्माण गर्ने नमुना नेपाल यस्तो हुनेछ। मेरो देश नेपाल, सर्वोच्च शिखर सगरमाथाको देश नेपाल, महात्मा गौतम बुद्धको देश नेपाल, वीर गोर्खालीहरूको देश नेपाल, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश नेपाल, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक नेपालीको देश नेपाल। अब नेपाललाई विश्वमा चिनाउने हाम्रो अर्को अभियान। अब विश्वले चिन्नेछ नेपाल, नेपाल भित्रको नेपाल, नमुना नेपाल। एउटै कम्पाउन्ड भित्र सिङ्गै देश नेपाल, सम्पूर्ण जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको एकीकृत बसोबास, विभिन्न धर्म संस्कृतिका भिन्न भिन्न केन्द्रहरू, सम्पूर्ण नेपालको पहिचान झल्कने विशाल राष्ट्रिय संग्रहालय, भूकम्पले भत्काएको धरहराको सम्झनामा आकर्षक धरारा भ्यू टावर, हिमाल, पहाड र तराई जोड्ने मनोरञ्जनात्मक मिनी रेल सेवा, खेल मैदान, विद्यालय, सामुदायिक भवन, अतिथि गृह, चमेना गृह, स्वास्थ्य केन्द्र, अध्ययन, अवलोकन, पर्यटन र मनोरञ्जनको केन्द्र नमुना नेपाल। आउनुहोस् नमुना नेपालको अवलोकन यात्रा सुरु गरौँ। सबैभन्दा पहिले यो जानकारी पाटी हेरौँ। यता हिमाल, यता पहाड, यता तराई। सुरुमा हिमाली भेगकै यात्रा गरौँ। टाँसी देलेक शेर्पा दाजु। कस्तो टलक्कै टल्किएका हिमालहरू, कञ्चनजङ्घा, कुम्भकर्ण, अन्नपूर्ण र विश्वको सर्वोच्च शिखर सगरमाथा सबै एकै ठाउँमा। यो पवित्र गुम्बा, यो सुन्दर हिमाली बस्ती हो। यहाँ शेर्पा, भोटे, थकाली, डोल्पो लगायत थुप्रै हिमाली जातिहरू बस्नुहुन्छ। बाहिरबाट झट्ट हेर्दा यी घरहरू एकै प्रकृतिका देखिन्छन्, तर भित्र आफ्नो संस्कृति र परम्परा अनुसार भिन्न भिन्न प्रकारका छन्। यता हिउँ खेल्ने छुट्टै ठाउँ छ। पर्यटकहरू पनि कफी पिइरहेका छन्। तर आउनुहोस् हामी मुक्तिनाथको दर्शन गर्न जाउँ।
त्यसपछि नमुना रेल चढेर पहाडी प्रदेशतिर जाउँ। आहा, हिमालकै छेउबाट रेल यात्रा। अब हामी सुरुङभित्र प्रवेश गर्दैछौँ। कति सुन्दर पहाडी भेगमा आइपुग्यो। यही हो नमुना नेपाल। आहा, क्या चिटिक्क परेका मौलिक घरहरू। घर मात्रै राम्रा छैनन् यहाँ। यी घरमा बस्ने राई, लिम्बू, गुरुङ, विश्वकर्मा, दर्जी, मगर, बाहुन, छेत्री दाजुभाउजूहरू झनै राम्रा छन्। ल हेर्नुहोस् त, पशुपतिनाथको मन्दिर पनि यही, स्वयम्भूनाथ पनि यही, अनि बौद्ध स्तूपा पनि यही। यो हो धरारा भ्यू टावर, जहाँबाट तपाईले सम्पूर्ण नमुना नेपाल एकैपटक अवलोकन गर्न सक्नुहुन्छ। यो तपाईले देखेको मैदान हो नमुना नेपालको स्टेडियम। यहाँ हिमाल, पहाड र तराईका युवाहरू सँगै मिलेर खेल्छन्। र यो हो नमुना विद्यालय। सबै जात जातिका बालबालिकाहरू मिलेर पढिरहेका छन्। अर्कोतिर सम्पूर्ण बस्तीवासीहरू मिलेर छलफल गर्दैछन्। तपाईले यो देखेको दृश्य हो राष्ट्रिय संग्रहालयको। नेपालको इतिहास र वर्तमानका सबै कुराहरू यहाँ संग्रह गरिएको छ। नेपालको बारेमा रिसर्च गर्नेहरू सिङ्गो नेपाल घुम्न भ्याउँदैनन्। उनीहरू यहीँबाट रिसर्च गर्छन्। यो सुन्दर पोखरी जहाँ बोटिङ गर्न सकिन्छ। अनि अर्कातिर जंगल सफारीको आनन्द पनि लिन सकिन्छ। पहाडी भेगको यो रमाइलो यात्रापछि अब रेल चढेर तराईतिर लागौं। अब तराईको सुन्दर फाँटमा आइपुग्यो। यहाँ दिमाल, थारू, राजवंशी, मुसहर लगायतका दाजुहरूको घर, कोचे, मेचे, सतार, डोम दिदीबहिनीहरूको एकै प्रकारका घरहरू छन्। यो हो मिथिलाको पवित्र सहर जनकपुर धाम। यहाँ राम जानकी मन्दिर मात्र छैन, यहाँ चर्च पनि छ, मस्जिद पनि छ। कस्तो समावेशी बस्ती। यो हो सारा विश्वको ध्यान खिच्ने लुम्बिनी, जहाँ महात्मा गौतम बुद्ध शान्तिका अग्रदूतले जन्म लिनु भएको थियो। आउनुहोस् यो पवित्र माटोमा एकैछिन ध्यान गरौँ। समग्रमा नमुना नेपाल बस्ती विकास आयोजना नेपाल र नेपालीहरूलाई जोड्ने प्रयास हो। विश्वलाई नेपाल चिनाउने अभियान पनि हो। राष्ट्रिय गौरव र एकताको नमुना पनि हो। नेपाल घुम्न वर्षेनी लाखौं पर्यटक आउँछन्। सबैजना सगरमाथा, लुम्बिनी, जनकपुर, जोमसोम नपुग्न सक्छन्, तर नमुना नेपालमा अवश्य पुग्नेछन्। किनभने यो बस्ती पर्यटकका लागि पर्यटन स्थल हो। नेपालको बारेमा जान्न बुझ्न खोज्नेहरूका लागि एउटा अध्ययन केन्द्र पनि हो। लाखौं पर्यटक नमुना नेपालमा त आउने नै छन् र यसको पहिलो पर्यटक हामी नेपाली नै हुनेछौँ। किनभने हामी नेपालीहरू आज संसारभरि छरिएर रहेका छौँ, सम्पन्न पनि भएका छौँ। हाम्रा सन्तान त्यही जन्मिएका छन्, जसलाई नेपाली भाषा, संस्कृति र समाजका बारेमा बुझाउन आवश्यक छ। यो नमुना बस्ती तपाईका नानीहरूलाई देखाउने, बुझाउने र नेपाल चिनाउने गन्तव्य पनि हो। आउनुहोस् नमुना नेपाल निर्माण अभियानमा हातेमालो गरौँ। यो सम्भव छ तपाई हाम्रो सहकार्यमा। राष्ट्र निर्माण